नमस्कार साथीहरू, म एडभान्स टेक नेपालबाट सुरज राई। आज मसँग यो किवीको मोबाइल छ, सानो मोबाइल हेर्नु सक्नुहुन्छ। अटो चार्जिङ लिइरहेछ। यो अटो चार्जिङ चाहिँ केले गर्दाखेरि हुन्छ, यो यसको यो चार्जिङमा कसरी खराबी आउँछ हेर्नु। मैले यो चार्जर पनि जोडेको छैन, तर ब्याट्री लाउने बित्तिकै अटो चार्ज हुन्छ। अब यसलाई चाहिँ हामी आज मर्मत गर्दैछौँ। सबैभन्दा पहिले यो टिना खोल्ने हो। यो टिना खोल्नुको लागि चाहिँ नर्मल्ली हामीले पेस्ट युज गर्ने। त्यसपछि तपाईँको हट इयर गन 350 इयर 4 लगाएर हामी यो टिनालाई सुरक्षित तरिकाले निकाल्छौँ। यसरी वरिपरि एउटै लेभलमा लगभग 1 मिनट जति तपाईहरुले चाहिँ यसलाई चाहिँ हिट गर्नुपर्ने हुन्छ। यसरी सर्लक्क निकाल्न सकिन्छ। यति निकालिसकेपछि हामीले एकचोटि अब तपाईको सफा गरेर हेर्ने कहाँ के भएको छ। मैले देखिसकेको छु यो 6 लेगको आइसी हो। यो आइसीमा चाहिँ तपाईको एक ठाउँमा चाहिँ तपाईको यो पड्के जस्तो अथवा ड्यामेज भए जस्तो देखिन्छ एउटा साइडमा। यसलाई सफा गरेर हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ यो छेउछेउमा यो उठेको भाग भनेको तपाईको यो फुल्लिएको भाग भनेको चाहिँ तपाईको यो डढेर अथवा ओभरहिट भएर डढेको यो हो। हेर्न सक्नुहुन्छ। यसलाई म ब्लेडले पनि हल्का स्क्रैच गरेर हेर्छु यो तपाईहरुलाई देखाउनको लागि। हेर्न सक्नुहुन्छ यो वरिपरि जुन उठेको जस्तो भाग देखिन्छ, यो भाग भनेको चाहिँ डढेर यस्तो यो ओभरहिट भएर डढेर यो यस्तो हुन्छ। अब यसको लागि म 11 नम्बरको ब्लेडले हल्का स्क्रैच गरेर हेर्छु। हेर्न सक्नुहुन्छ हल्का स्क्रैच गर्दाखेरि कति नरम तरिकाले गइरहेछ। उकाउँदाखेरि उकिरहेछ, नरम तरिकाले उकिरहेछ। यसरी किनभने डढिसकेको यो खरानी भइसकेको हुनाले यसरी नरम तरिकाले उकिएको। अब यस्तै तपाईको अर्कोतिर चाहिँ मैले यसरी कोट्याएँ भने फेरि त्यति सजिलो गरी कोटिँदैन। यो चाहिँ सिम्पल हो। यहाँ हेर्नु त यसरी कोट्याउँदाखेरि कोटिँदैन। र यहाँ चाहिँ छुन बित्तिकै त्यसपछि यहाँ भित्रको मेटल पनि निक्ल्यो। यसको लेग यो यसरी निक्ल्यो। अब यसलाई चाहिँ तपाईको यो 6 लेगको आइसी हो, यो चार्जिङ आइसी हो। यसैले चेन्ज गराउने हुनाले अब यसलाई चाहिँ हामी निकालेर यसको ठाउँमा अर्को चेन्ज गर्छौँ। तपाईहरुलाई जानकारीको लागि भनिदिउँ, यो 6 लेगको आइसी भनेको प्राय चाइनिज मोबाइलहरुमा सबैमा मिल्छ। नम्बर माथि जे भए पनि प्राय चाहिँ सबै मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ नम्बर M2019-145 अगाडि पी थियो, पी चाहिँ डढेको 145 छ। यसरी हामीले तपाईको यो चाइनिज मोबाइलको आइसीहरु सबै एक अर्कामा चेन्ज गर्न सकिन्छ। यसको सट्टामा मसँग अर्को छ। हेर्नु त यो 2019-145 छ। यो M2019-145 यो JA छ। यो चाहिँ प्राय सबैमा मिल्छ। यो यही नम्बरको मात्रै हैन, यो 6 लेगको आइसी। यसको हेर्नु त 6 लेगको आइसी, यो पनि 6 लेगको आइसी। यो प्राय अहिले आउने चाइनिज मोबाइलहरुमा सबैमा यही मोबाइल चार्जिङ आइसी यही हालेर आएको हुन्छ। यो चाहिँ प्राय सबैमा मिल्छ। अब यो चाहिँ लाउँदाखेरि चाहिँ यसको ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसको नोज पोइन्ट कता छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला। यसलाई यो आइसीको माथिको यो भागलाई चाहिँ नोज पोइन्ट भनिन्छ। अब यसको चाहिँ देखिँदैन, तर देखिन्छ तर एकदम सानो छ। नोज पोइन्ट यो नोज पोइन्टै हो। यहाँ हुन त यहाँ माथि यो JA मा पनि छ थोप्ला, तर यो चाहिँ यसको नोज पोइन्ट हो। भनेपछि हामीले नोज पोइन्ट यता अहिको यसरी थियो यो भनेपछि यो पनि यसरी लाउनु पर्यो। हेरौँ लाएर मलाई लाग्छ यसकै कारणले गर्दाखेरि अटो डिटेक्ट गरिरहेछ।
यो चाहिँ खासमा चाहिँ तपाईँको चार्जिङ डिटेक्ट लाइन चाहिँ सर्ट हुँदाखेरि यस्तो हुन्छ। यो सिपियुबाटै सर्ट पनि हुनसक्छ, अथवा यो आइसी खराब भएर पनि हुनसक्छ, अथवा यो त यहाँ त यो प्रत्यक्ष पड्किएको देखियो, तर नपड्किएको हुँदाखेरि पनि यो आइसी खराब भएर चाहिँ यो समस्या हुन्छ यो किप्याड मोबाइलमा। यो किप्याड मोबाइल भने पनि अरू मोबाइल भयो भने पनि हामीलाई चाहिँ सर्किटको नलेज भयो भने यो हामी जुनसुकै फोन होस् समस्या समाधान गर्न सकिन्छ। न त यसको हामीसँग स्किमेटिक छ, न त बिटम्याप छ, त्यही पनि यो एक्सपिरियन्सले गर्दाखेरि मैले यो तपाईँहरूलाई भनिरहेको। अब यसलाई चेन्ज गरौँ, यसलाई लगाएर हेरौँ, त्यसपछि हेरौँ एकचोटि मोबाइल के हुन्छ। तपाईँहरूको टाइम बचाउनको लागि मैले यो भिडियो फास्ट फरवर्ड गरिदिएको छु। मैले चाहिँ तपाईँलाई यो फास्ट फरवर्ड भिडियोमा चाहिँ चेन्ज गरेको चाहिँ देख्नुहुन्न होला। मैले नदेखाउनु खोजेको होइन, प्राविधिक गडबडी। मैले आइसी चेन्ज गर्दै गर्दाखेरि तपाईँको मलाई ध्यान नभएर यो मेरो डिभाइसले क्याप्चर नगरेको। मैले यो जेए भन्ने फेरिसकेको छु। अब यसलाई चाहिँ हामीले लगाइसकेको छौँ। अब यसको चाहिँ रिजल्ट हेर्न बाँकी छ। अब हामी यसको रिजल्ट हेर्छौँ। यसले काम दिने रहेछ कि रहन्छ, अथवा मैले भनेको के होइन रहेछ, तपाईँहरूकै आँखा अगाडि म प्रुभ गरेर देखाइदिन्छु। यसलाई हामी फिट गरिसक्यौँ। अब यसलाई हामी ब्याट्री लगाएर सरसफाइ गरेर ब्याट्री लगाएर हामी एकचोटि यसलाई हेरौँ। अघि हाम्रो समस्या ब्याट्री लगाउनु बित्तिकै अटो डिटेक्ट गर्थ्यो। यो चार्जिङ भएको लोगो, चार्जिङ कुदेको लोगो अहिले यहाँ हेर्न सक्नुहुन्छ, देखाएको छैन। अब हामी यसमा चार्जर लगाएर हेरौँ। बल्ल आएर चार्ज गरौँ। अब यो झिकिदिउँ, चार्ज गरौँ। अघि हाम्रो सुरुमा के भएको थियो, अटो डिटेक्ट भइरहेको थियो। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने सही नलेज भयो भने हरेक काम पनि इजी हुनसक्छ। तपाईँहरूले नलेज गेन गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हाम्रो एडभान्स टेक नेपाल इन्स्टिच्युट जाउँदाखेरि ललितपुरमा छ हालको लागि, त्यहाँ आएर सम्पर्क गर्नुहोला। अथवा यहाँ स्क्रिनमा कुदिरहेको ठाउँमा हेर्नुहोला, त्यहाँ हाम्रो नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि मात्र समयको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।